मिली भाई रॉबी साला तीन अलग खांटी है तीन केरे रॉबी को जीत उनसे अन्य रात तीन अलग एकदम उकुस रामु को स्वर्ग पाती हो आचार संहिता उल्लंघन करने वाले कुछ आहंत आचार संहिता वो उनके रॉबी साले बंद वाकर बंद जाता जनता ले बंद जाता जनता लांटा कराऊंगी बंदी रॉबी साले ये बंद ती मरले मलाई आया ही बंद बनेर बंद बात है वाणी रॉबी साले आचारों समिता होगी क्यों उल्लंघन कर रहा है जनता को मुख वाला फुटके का जनता ला कोती हैरा फुटे आया तो बारे मानी कुरा चाहता जनता को मुख थुनेर सकिंग जा कसाईले कोस्टम आवल पाउन बताया था दूसरे भरी आवतम वो मतदाता जी ताम्रो यो मैं मोरी मलाम छोरो पानी आलान मुहाना होनी वो ये बात तो कल कर रहा हूँ इन्हें दौल का ये टाव के नेता इन्हें और उधर कोसरी बने मिली मिली इन्हें छोरो ले हनी ये वाला पार्टी भाड़ में जाओ देश बनोस पार्टी बंदा देश बनो पड़े हो अरे हमरा हमरा बराल बच्चा यही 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 चाहिए वासनी बात बन पौती साल बाट रहूंगी पर पौती साल आठ वाला मतलब जॉन मीरा खेरी मचाई ने कांग्रेस को संतान हो और पौती साल मन में ये कई साल में जॉनी में कुम ये कई साल देखने हो गौर भी कांग्रेस जाते गौर भी मेरे हजुर बाबू नहीं मेरे बाबू नहीं अनिश मां गौर भी भाई ना गौर भी कांग्रेस हो मां घंटी घंटी बड़ी बर्तन लाए जाने घंटे हमने पर्चा ये बड़ी बर्तन तब है हमें ले चाहे देखिए ये बड़ी बर्तन है ना हाँ ये बड़ी बर्तन है ना गति लोग काम करना पड़े बड़ी बर्तन लाए जाने बंदों को ऐसा बयान जाने खुबरी बोकर हिन्ना पड़ रही नेता कार्यकर्ता आर्मी पुलिस ने ताला भत्ता खाना पाया था इन्हें हाँ आर्मी पुलिस ले वाले ताला भत्ते जन्नत खाना ना पाएगा चार महीना भरी सको तीन के बारे में हमें ना सोचनी हम राजू भाई हैं ना तीनी खाली ये वाला चाहिए शेरबादर दे उपाय ये वाला केपी वाली रा आर को पर्चन ना को विषय में बंदा सोचनी को नहीं चाहिए ना हमें दोस्ता लोटा मुमराती ना जाए नहीं नहीं के बंचा रवि दाले ये बंचा चितवनले के बंचा रवि दाले ये बंचा अर्थतंत्र के बंचा स्वामी मानले ये बंचा अर्थतंत्र के बंचा स्वामी मानले ये बंचा चितवन जिला के बंचा रवि दाले ये बंचा रवि दाई हाय हाय रवि दाई हाय हाय रवि दाई हाय हाय अर्थतंत्र जिला के बंचा रवि दाले ये बंचा अर्थतंत्र जिला के बंचा रवि दाले ले बंचा रवि दाले ले बंचा नोटा रहूं रवि
दर्शक बिन यतिखेर हामी लक्ष्मी माविबाट तपाईँहरू बाँच्यो भिडियो लिएर उपस्थित भएका छौँ। दर्शक बिन लिन सक्नुहुन्छ, भर्खर मात्रै लक्ष्मी माविमा सिद्धिएको अवस्था छ र अब यसलाई सकुशल मतगणना स्थलतर्फ लगिरहेको देख्न सकिन्छ। तपाईँहरूले यो गाडी मतगणना स्थलतर्फ लाँदैछ, यस यो गाडीभित्र मतपेटिका रहेको अवस्था छ। दर्शकवृन्द, मतपेटिका लाने अवस्था छ, यहाँ देख्न सक्छौँ। यो लक्ष्मी मावि हो, यो गाडीलाई विशेष गरी आर्मीको गाडीले स्कटिङ गरेर लाने गर्छ। यो गाडीभित्र मतपेटिका सक्छौँ। यो गाडीभित्र सबै दलका कार्यकर्ताहरू हुनुहुन्छ, आफ्नो हेर्नको लागि, आफ्नो मत सुरक्षित राख्नको लागि। दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्छौँ यो गाडीलाई नेपाल आर्मीले स्कटिङ गरेर लगेको अवस्था छ। देख्न सक्छौँ यो अगाडि आर्मीको गाडी गइरहेको छ भने पछाडि पछाडि लक्ष्मी बाईबाट भर्खर मात्र निक्लिएको यो बस गएको अवस्था छ। आर्मीले विशेष गरी आर्मीले आज चितवन क्षेत्र नम्बर दुईका जति पनि ठाउँमा बुथहरू थिए त्यो बुथबाट मतपेटिकाहरू आर्मीले स्कटिङ गरेर लाने स्केटिङ गरेर लाने अवस्था रहेको छ। देख्न सक्छौँ यो दर्शकबिन, हामी यतिखेर लक्ष्मी मावि अगाडि रहेर तपाईँहरूमा यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यतिखेर निकै नै ठुलो भिडभाड रहेको अवस्था थियो यहाँ। अब भने लक्ष्मी मावीबाट सबै भोट हालेर फर्किसक्नु भएको अवस्था छ र सिलबन्दी गरेर यतिखेर मतगणना स्थलतर्फ गएको अवस्था छ। Thank you.
किचम न यसो मामा मामा यसो किचम तपाईको कुन हो मेरो यो तपाई भन्नु परेको पछिको लागि काम लाग्छ हाम्रो के किन पोस्ट गरौ के भन्नु सेल्फी हैन सर कुन पोस्ट गयो कुन कुन अनलाइन हो हजुर कुन दिन सफर सफर नि ए मान चिने हो के तपाईँले नाम भन्नुहुन्छ मेरो हेमराज जसमा यतिखेर भरतपुर मतगणना स्थलमा मतपेटिका लिएर आइरहेको यो बस देखाइ भएको छु तपाईँहरूलाई। यहाँ बसहरू लाइन लगाएर भित्र छिरिरहेको छ भने बाहिर घन्टीका समर्थनले घन्टी घन्टी भनेर नारा पनि लगाइरहेका छन्। सर आगे सर भर्खर सुकिन दिन सकिन्छ। यतिखेर अर्को गाडी आइसकेको छ, अर्को मतपेटिका आइसकेको छ। त्यहाँदेखि भरतपुर प्रदर्शनी केन्द्रमा ठुलो सुरक्षा अप्नाएर यतिखेर भरतपुर चारबाट भरतपुर पाँचको गाडी आएको छ। हर भने यो भने रामनगरबाट आएको छ दस दिन गाडी।